भित्र जानुस्। Go inside. Inside को अर्थ हो भित्र. Go inside. बाहिर आउनुस्. Come outside. Come outside. आफूले आफैलाई म इंग्लिश जान्दिन भन्न छोड्नुस्, बरु म सिक्दै छु भन्न सुरु गर्नुस्। नजान्न पाइन्छ तर सिक्न छोड्न पाइन्न। फर्किनुस्. Turn around. फर्किनुस् भन्नलाई यसरी भन्नुपर्छ. Turn around. मलाई पछ्याउनुस् भन्न चाहिँ के भन्ने त? Follow me. Follow को अर्थ हो पछ्याउनु. Follow me. बायाँपट्टि छ भन्नुपर्दा It's on the left. बायाँलाई left भन्ने. It's on the left. अनि दायाँपट्टि छ भन्न It's on the right. दायाँपट्टिलाई right. It's on the right. सीधा हिँड्नुस् भन्न Walk straight. Straight को अर्थ सीधा हो. हामीले अघि नै सिकिसक्यौं. Walk straight. सीधा चलाउनुस् भन्नुपर्दा गाडी Drive straight. Drive straight. इंग्लिश बोल्न सिक्दै गर्दा धेरै कुरा एकैचोटि जान्नुपर्छ भन्ने छैन। एउटै वाक्य पनि राम्ररी भन्न सक्नुभयो भने त्यो नै ठूलो प्रगति हो भन्ठान्नुस्। माथि जानुस् भन्न Go upstairs. Go upstairs. भर्याङबाट माथि जानुस् भन्नलाई यसरी Go upstairs. तल जानुस् भन्नु पर्यो भर्याङबाट Go downstairs. Go downstairs. कुन बाटो भनेर सोध्न चाहिँ Which way? Way को अर्थ हो बाटो. Which way? बाटो देखाइदिनुस् भनेर भन्नुपर्दा Show me the way. Show me the way. कुनामा छ भन्न It's on the corner. कुनालाई इंग्लिशमा कर्नर भन्ने. C-O-R-N-E-R. corner. It's on the corner. सडक पारी छ भन्नुपर्दा It's across the street. Across the street भनेको सडक पारी. It's across the street. आजको सानो प्रयासले भोलिको ठूलो आत्मविश्वास बढाउँछ। त्यसैले इंग्लिश सिकाइ निरन्तर जारी राख्नुस्। त्यो बाटो जानुस् भन्न चाहिँ Go that way. Go that way. सडक पार गर्नुस् Cross the road. Cross the road. बायाँतिर रहनुस् भन्नुपर्दा Keep left. Keep left. दायाँतिर रहनुस् भन्न Keep right. Keep right. यहाँ रोक्नुस् भन्नुपर्दा Stop here. Stop here. यो बाटो आउनुस् Come this way. Come this way. Way को अर्थ हो बाटो. Come this way. इंग्लिश बोल्दा सानो बच्चा जस्तै बन्नुस्। बच्चाहरू डराएर बोल्दैनन्, उत्सुक भएर बोल्छन्।
अब सिधै अगाडि छ भन्नुपर्दा चाहिँ कसरी त? It's straight ahead. It's straight ahead. तपाईको पछाडि छ भन्नुपर्दा यसरी It's behind you. B-E-H-I-N-D behind. Behind को अर्थ हो पछाडि। अनि तपाईको पछाडि छ भन्न यसरी It's behind you. गेटबाट जानुस् भन्नुपर्दा Go through the gate. Go through the gate. सडक तल जानुस् भन्नु पर्यो Go down the street. Go down the street. यहाँ पार्क गर्नुस् भन्न Park here. Park here. बायाँ नमोड्नुस् भन्न चाहिँ Don't turn left. Don't turn left. मोबाइलमा भोइस रेकर्डर अन गरेर आफूले बोलेको इङ्ग्लिस रेकर्ड गर्नुस् र पछि सुन्नुस्। यसो गर्दा आफ्ना गल्तीहरू पत्ता लाग्नेछ र सुधार गर्ने अवसर मिल्नेछ। कृपया यो बाटो भन्नु पर्यो This way please. This way please. कृपया त्यो बाटो भन्न That way please. That way please. तपाईको अगाडि छ भन्न कसरी त? It's in front of you. In front of भनेको अगाडि. It's in front of you. नजिकै छ भन्न It's near. N-E-A-R near. Near को अर्थ हो नजिकै. It's near. दायाँ मोड्नुस् भन्नुपर्दा Turn right. Turn right. फर्किनुस् भन्नु पर्यो Go back. Go back. इङ्ग्लिस सिक्दा गल्ती गर्नु स्वाभाविक हो भन्ने कुरालाई मनैबाट स्वीकार्नु। हरेक गल्तीले सिकाउँछ। सिक्दै जानुस् तपाई पनि। डाँडामाथि जानुस् भन्न कसरी? Go up the hill. डाँडामाथि भन्न up the hill. अनि डाँडामाथि जानुस् भन्न Go up the hill. सिग्नलमा मोडिनुस् भन्नु पर्यो Turn at the signal. Turn at the signal. अब दायाँ नमोड्नुस् भन्न Don't turn right. Don't turn right. सिधा नजानुस् भन्नु पर्यो Don't go straight. Don't go straight. बिस्तारै जानुस् Go slowly. Go slowly. सावधानी पूर्वक हिँड्नुस् भन्नुपर्दा चाहिँ Walk carefully. Carefully भनेको सावधानी पूर्वक. Walk carefully. आज सिकेको सानो कुरा भोलि कसैलाई सुनाउनुस्। ज्ञान अझ बलियो हुन्छ। जति बोल्ने अभ्यास गर्यो त्यति नै बोल्न जानिन्छ र बोल्ने आत्मविश्वास बढ्छ। टाढा छ भन्न It's far. Far को अर्थ हो टाढा. It's far. वरिपरि नै छ भन्नुपर्दा It's nearby. Nearby भनेको वरिपरि. It's nearby. पुलमा मोड्नुस् Turn at the bridge.
BRIDGE ब्रिज ब्रिजको अर्थ हो पुल टर्न एट द ब्रिज कुनामा रोक्नुस् स्टप एट द कर्नर कुनालाई इंग्लिशमा कर्नर भन्ने स्टप एट द कर्नर भित्र जानुस् गो इनसाइड इनसाइड को अर्थ हो भित्र गो इनसाइड बाहिर आउनुस् कम आउटसाइड कम आउटसाइड आफूले आफैलाई म इंग्लिश जान्दिन भन्न छोड्नुस् बरु म सिक्दैछु भन्न सुरु गर्नुस् नजान्न पाइन्छ तर सिक्न छोड्न पाइन्न फर्किनुस् टर्न अराउन्ड फर्किनुस् भन्नलाई यसरी भन्नुपर्छ टर्न अराउन्ड मलाई पछ्याउनुस् भन्न चाहिँ के भन्ने त फलो मी फलो को अर्थ हो पछ्याउनु फलो मी बायाँपट्टि छ भन्नुपर्दा इट्स on the left बायाँलाई लेफ्ट भन्ने इट्स on the left अनि दायाँपट्टि छ भन्न इट्स on the right दायाँपट्टिलाई राइट इट्स on the right सीधा हिँड्नुस् भन्न walk straight स्ट्रेट को अर्थ सीधा हो हामीले अघि नै सिकिसक्यौं वक स्ट्रेट सीधा चलाउनुस् भन्नुपर्दा गाडी ड्राइभ स्ट्रेट ड्राइभ स्ट्रेट इंग्लिश बोल्न सिक्दै गर्दा धेरै कुरा एकैचोटि जान्नुपर्छ भन्ने छैन एउटै वाक्य पनि राम्ररी भन्न सक्नुभयो भने त्यो नै ठूलो प्रगति हो भन्ठान्नुस् माथि जानुस् भन्न गो अपस्टेयर्स गो अपस्टेयर्स भर्याङबाट माथि जानुस् भन्नलाई यसरी गो अपस्टेयर्स तल जानुस् भन्नु पर्यो भर्याङबाट गो डाउनस्टेयर्स Go downstairs. कुन बाटो भनेर सोध्न चाहिँ which way way को अर्थ हो बाटो which way बाटो देखाइदिनुस् भनेर भन्नुपर्दा show me the way show me the way कुनामा छ भन्न इट्स on the corner कुनालाई इंग्लिशमा कर्नर भन्ने CORNER कर्नर इट्स on the corner सडक पारी छ भन्नुपर्दा इट्स across the street across the street भनेको सडक पारी इट्स across the street आजको सानो प्रयासले भोलिको ठूलो आत्मविश्वास बढाउँछ त्यसैले इंग्लिश सिकाइ निरन्तर जारी राख्नुस् त्यो बाटो जानुस् भन्न चाहिँ go that way go that way सडक पार गर्नुस् cross the road cross the road बायाँतिर रहनुस् भन्नुपर्दा keep left दायाँतिर रहनुस् भन्न keep right यहाँ रोक्नुस् भन्नुपर्दा stop here
here. यो बाटो आउनुस्. Come this way. Come this way. Way को अर्थ हो बाटो. Come this way. इङ्ग्लिस बोल्दा सानो बच्चा जस्तै बन्नुस्. बच्चाहरू डराएर बोल्दैनन्, उत्सुक भएर बोल्छन्. अब सिधै अगाडि छ भन्नु पर्दा चाहिँ कसरी त? It's straight ahead. It's straight ahead. तपाईको पछाडि छ भन्नु पर्दा यसरी. It's behind you. B-E-H-I-N-D behind. Behind को अर्थ हो पछाडि. अनि तपाईको पछाडि छ भन्न यसरी. It's behind you. गेटबाट जानुस् भन्नु पर्दा Go through the gate. Go through the gate. सडक तल जानुस् भन्नु पर्यो. Go down the street. Go down the street. यहाँ पार्क गर्नुस् भन्न Park here. Park here. बायाँ नमोड्नुस् भन्न चाहिँ Don't turn left. Don't turn left. मोबाइलमा भोइस रेकर्डर अन गरेर आफूले बोलेको इङ्ग्लिस रेकर्ड गर्नुस् र पछि सुन्नुस्. यसो गर्दा आफ्ना गल्तीहरू पत्ता लाग्नेछ र सुधार गर्ने अवसर मिल्नेछ. कृपया यो बाटो भन्नु पर्यो. This way please. This way please. कृपया त्यो बाटो भन्न That way please. That way please. तपाईको अगाडि छ भन्न कसरी त? It's in front of you. In front of भनेको अगाडि. It's in front of you. नजिकै छ भन्न It's near. N-E-A-R near. Near को अर्थ हो नजिकै. It's near. दायाँ मोड्नुस् भन्नु पर्दा Turn right. Turn right. फर्किनुहोस् भन्नु पर्यो Go back. Go back. इङ्ग्लिस सिक्दा गल्ती गर्नु स्वाभाविक हो भन्ने कुरालाई मनैबाट स्वीकार्नु. हरेक गल्तीले सिकाउँछ. सिक्दै जानुस् तपाई पनि. डाँडामाथि जानुस् भन्न कसरी? Go up the hill. डाँडामाथि भन्न up the hill. अनि डाँडामाथि जानुस् भन्न Go up the hill. सिग्नलमा मोडिनुस् भन्नु पर्यो Turn at the signal. Turn at the signal. अब दायाँ नमोड्नुस् भन्न Don't turn right. Don't turn right. सिधा नजानुस् भन्नु पर्यो Don't go straight. Don't go straight. बिस्तारै जानुस् Go slowly. Go slowly. सावधानी पूर्वक हिँड्नुस् भन्नु पर्दा चाहिँ Walk carefully. Carefully भनेको सावधानी पूर्वक. Walk carefully. आज सिकेको सानो कुरा भोलि कसैलाई सुनाउनुस्. ज्ञान अझ बलियो हुन्छ. जति बोल्ने अभ्यास गर्यो त्यति नै बोल्न जानिन्छ र बोल्ने आत्मविश्वास बढ्छ. टाढा छ भन्न It's far.
फार को अर्थ हो टाढा, इट्स फार। वरिपरि नै छ भन्नु पर्दा इट्स नियर बाई। नियर बाई भनेको वरिपरि, इट्स नियर बाई। पुलमा मोड्नुस्, टर्न एट द ब्रिज, BRIDGE ब्रिज। ब्रिजको अर्थ हो पुल, टर्न एट द ब्रिज। कुनामा रोक्नुस्, स्टप एट द कर्नर। कुनालाई इङ्ग्लिसमा कर्नर भन्ने, स्टप एट द कर्नर। भित्र जानुस्, गो इनसाइड। इनसाइड को अर्थ हो भित्र, गो इनसाइड। बाहिर आउनुस्, कम आउटसाइड। कम आउटसाइड। आफूले आफैलाई म इङ्ग्लिस जान्दिन भन्न छोड्नुस्, बरु म सिक्दैछु भन्न सुरु गर्नुस्। नजान्न पाइन्छ तर सिक्न छोड्न पाइन्न। फर्किनुस्, टर्न अराउन्ड। फर्किनुस् भन्नलाई यसरी भन्नुपर्छ, टर्न अराउन्ड। मलाई पछ्याउनुस् भन्न चाहिँ के भन्ने त? फलो मी। फलो को अर्थ हो पछ्याउनु, फलो मी। बायाँपट्टि छ भन्नु पर्दा इट्स अन द लेफ्ट। बायाँलाई लेफ्ट भन्ने, इट्स अन द लेफ्ट। अनि दायाँपट्टि छ भन्न इट्स अन द राइट। दायाँपट्टिलाई राइट, इट्स अन द राइट। सिधा हिँड्नुस् भन्न वक स्ट्रेट। स्ट्रेट को अर्थ सिधा हो, हामीले अघि नै सिकिसक्यौं, वक स्ट्रेट। सिधा चलाउनुस् भन्नु पर्दा गाडी ड्राइभ स्ट्रेट। ड्राइभ स्ट्रेट। इङ्ग्लिस बोल्न सिक्दै गर्दा धेरै कुरा एकैचोटि जान्नुपर्छ भन्ने छैन। एउटै वाक्य पनि राम्ररी भन्न सक्नुभयो भने त्यो नै ठूलो प्रगति हो भन्ठान्नुस्। माथि जानुस् भन्न गो अपस्टेयर्स। गो अपस्टेयर्स। भर्याङबाट माथि जानुस् भन्नलाई यसरी गो अपस्टेयर्स। तल जानुस् भन्नु पर्यो भर्याङबाट गो डाउनस्टेयर्स। गो डाउनस्टेयर्स। कुन बाटो भनेर सोध्न चाहिँ विच वे। वे को अर्थ हो बाटो, विच वे। बाटो देखाइदिनुस् भनेर भन्नु पर्दा सो मी द वे। सो मी द वे। कुनामा छ भन्न इट्स अन द कर्नर। कुनालाई इङ्ग्लिसमा कर्नर भन्ने, CORNER, कर्नर। इट्स अन द कर्नर। सडक पारी छ भन्नु पर्दा इट्स अक्रस द स्ट्रीट। अक्रस द स्ट्रीट भनेको सडक पारी, इट्स अक्रस द स्ट्रीट। आजको सानो प्रयासले भोलिको ठूलो आत्मविश्वास बढाउँछ। त्यसैले इङ्ग्लिस सिकाइ निरन्तर जारी राख्नुस्। त्यो बाटो जानुस् भन्न चाहिँ गो द्याट वे। गो द्याट वे। सडक पार गर्नुस् क्रस द रोड। क्रस द रोड।
बायाँतिर रहनुहोस् भन्नुपर्दा keep left, keep left. दायाँतिर रहनुहोस् भन्न keep right, keep right. यहाँ रोक्नुहोस् भन्नुपर्दा stop here, stop here. यो बाटो आउनुस् come this way, come this way. way को अर्थ हो बाटो, come this way. इंग्लिश बोल्दा सानो बच्चा जस्तै बन्नुस्। बच्चाहरू डराएर बोल्दैनन्, उत्सुक भएर बोल्छन्। अब सिधै अगाडि छ भन्नुपर्दा चाहिँ कसरी त? It's straight ahead. It's straight ahead. तपाईको पछाडि छ भन्नुपर्दा यसरी It's behind you. B-E-H-I-N-D behind. behind को अर्थ हो पछाडि। अनि तपाईको पछाडि छ भन्न यसरी It's behind you. गेटबाट जानुहोस् भन्नुपर्दा Go through the gate. Go through the gate. सडक तल जानुहोस् भन्नु पर्यो Go down the street. Go down the street. यहाँ पार्क गर्नुहोस् भन्न Park here. Park here. बायाँ नमोड्नुहोस् भन्न चाहिँ Don't turn left. Don't turn left. मोबाइलमा भोइस रेकर्डर अन गरेर आफूले बोलेको इंग्लिश रेकर्ड गर्नुस् र पछि सुन्नुस्। यसो गर्दा आफ्ना गल्तीहरू पत्ता लाग्नेछ र सुधार गर्ने अवसर मिल्नेछ। कृपया यो बाटो भन्नु पर्यो This way please. This way please. कृपया त्यो बाटो भन्न That way please. That way please. तपाईको अगाडि छ भन्न कसरी त? It's in front of you. In front of भनेको अगाडि. It's in front of you. नजिकै छ भन्न It's near. N-E-A-R near. near को अर्थ हो नजिकै. It's near. दायाँ मोड्नुहोस् भन्नुपर्दा Turn right. Turn right. फर्किनुहोस् भन्नु पर्यो Go back. Go back. इंग्लिश सिक्दा गल्ती गर्नु स्वाभाविक हो भन्ने कुरालाई मनैबाट स्वीकार्नु। हरेक गल्तीले सिकाउँछ। सिक्दै जानुस् तपाई पनि। डाँडामाथि जानुस् भन्न कसरी? Go up the hill. डाँडामाथि भन्न up the hill. अनि डाँडामाथि जानुस् भन्न Go up the hill. सिग्नलमा मोडिनुस् भन्नु पर्यो Turn at the signal. Turn at the signal. अब दायाँ नमोड्नुस् भन्न Don't turn right. Don't turn right. सीधा नजानुस् भन्नु पर्यो Don't go straight. Don't go straight. बिस्तारै जानुस् Go slowly. Go slowly. सावधानी पूर्वक हिँड्नुस् भन्नुपर्दा चाहिँ Walk
केयरफुल्ली केयरफुल्ली भनेको सावधानी पूर्वक वक केयरफुल्ली आज सिकेको सानो कुरा भोलि कसैलाई सुनाउनुस् ज्ञान अझ बलियो हुन्छ जति बोल्ने अभ्यास गर्यो त्यति नै बोल्न जानिन्छ र बोल्ने आत्मविश्वास बढ्छ टाढा छ भन्न इट्स फार फारको अर्थ हो टाढा इट्स फार वरिपरि नै छ भन्नुपर्दा इट्स नियर बाई भनेको वरिपरि इट्स नियर बाई पुलमा मोड्नुस् टर्न एट द ब्रिज BRIDGE ब्रिज ब्रिजको अर्थ हो पुल टर्न एट द ब्रिज कुनामा रोक्नुस् स्टप एट द कर्नर कुनालाई इंग्लिशमा कर्नर भन्ने स्टप एट द कर्नर भित्र जानुस् गो इनसाइड इनसाइडको अर्थ हो भित्र गो इनसाइड बाहिर आउनुस् कम आउटसाइड कम आउटसाइड आफूले आफैलाई म इंग्लिश जान्दिन भन्न छोड्नुस् बरु म सिक्दैछु भन्न सुरु गर्नुस् नजान्न पाइन्छ तर सिक्न छोड्न पाइन्न फर्किनुस् टर्न अराउन्ड फर्किनुस् भन्नलाई यसरी भन्नुपर्छ टर्न अराउन्ड मलाई पछ्याउनुस् भन्न चाहिँ के भन्ने त फलो मी फलोको अर्थ हो पछ्याउनु फलो मी बायाँपट्टि छ भन्नुपर्दा इट्स अन द लेफ्ट बायाँलाई लेफ्ट भन्ने इट्स अन द लेफ्ट अनि दायाँपट्टि छ भन्न इट्स अन द राइट दायाँपट्टिलाई राइट इट्स अन द राइट सीधा हिँड्नुस् भन्न वक स्ट्रेट स्ट्रेटको अर्थ सीधा हो हामीले अघि नै सिकिसक्यौं वक स्ट्रेट सीधा चलाउनुस् भन्नुपर्दा गाडी ड्राइभ स्ट्रेट ड्राइभ स्ट्रेट इंग्लिश बोल्न सिक्दै गर्दा धेरै कुरा एकैचोटि जान्नुपर्छ भन्ने छैन एउटै वाक्य पनि राम्ररी भन्न सक्नुभयो भने त्यो नै ठूलो प्रगति हो भन्ठान्नुस् माथि जानुस् भन्न गो अपस्टेयर्स गो अपस्टेयर्स भर्याङबाट माथि जानुस् भन्नलाई यसरी गो अपस्टेयर्स तल जानुस् भन्नु पर्यो भर्याङबाट गो डाउन स्टेयर्स गो डाउन स्टेयर्स कुन बाटो भनेर सोध्न चाहिँ विच वे को अर्थ हो बाटो विच वे बाटो देखाइदिनुस् भनेर भन्नुपर्दा सो मी द वे सो मी द वे कुनामा छ भन्न इट्स अन द कर्नर कुनालाई इंग्लिशमा कर्नर भन्ने CORNER कर्नर इट्स अन द कर्नर सडक पारी छ भन्नुपर्दा इट्स अक्रस द स्ट्रीट अक्रस द स्ट्रीट भनेको सडक पारी इट्स अक्रस द स्ट्रीट आजको सानो प्रयासले भोलिको ठूलो आत्मविश्वास बढाउँछ
त्यसैले इङ्ग्लिस सिकाइ निरन्तर जारी राख्नुस्। त्यो बाटो जानुस् भन्न चाहिँ go that way, go that way। सडक पार गर्नुस् cross the road, cross the road। बायाँतिर रहनुस् भन्नुपर्दा keep left, keep left। दायाँतिर रहनुस् भन्न keep right, keep right। यहाँ रोक्नुस् भन्नुपर्दा stop here, stop here। यो बाटो आउनुस् come this way, come this way। way को अर्थ हो बाटो, come this way। इङ्ग्लिस बोल्दा सानो बच्चा जस्तै बन्नुस्। बच्चाहरू डराएर बोल्दैनन्, उत्सुक भएर बोल्छन्। अब सिधै अगाडि छ भन्नुपर्दा चाहिँ कसरी त? It's straight ahead, it's straight ahead। तपाईको पछाडि छ भन्नुपर्दा यसरी It's behind you, behind, behind। behind को अर्थ हो पछाडि, अनि तपाईको पछाडि छ भन्न यसरी It's behind you। गेटबाट जानुस् भन्नुपर्दा go through the gate, go through the gate। सडक तल जानुस् भन्नु पर्यो go down the street, go down the street। यहाँ पार्क गर्नुस् भन्न park here, park here। बायाँ नमोड्नुस् भन्न चाहिँ don't turn left, don't turn left। मोबाइलमा भोइस रेकर्डर अन गरेर आफूले बोलेको इङ्ग्लिस रेकर्ड गर्नुस् र पछि सुन्नुस्। यसो गर्दा आफ्ना गल्तीहरू पत्ता लाग्नेछ र सुधार गर्ने अवसर मिल्नेछ। कृपया यो बाटो भन्नु पर्यो This way please, this way please। कृपया त्यो बाटो भन्न That way please, that way please। तपाईको अगाडि छ भन्न कसरी त? It's in front of you, in front of भनेको अगाडि, It's in front of you। नजिकै छ भन्न It's near, near, near। near को अर्थ हो नजिकै, It's near। दायाँ मोड्नुस् भन्नुपर्दा turn right, turn right। फर्किनुस् भन्नु पर्यो go back, go back। इङ्ग्लिस सिक्दा गल्ती गर्नु स्वाभाविक हो भन्ने कुरालाई मनैबाट स्वीकार्नु। हरेक गल्तीले सिकाउँछ, सिक्दै जानुस् तपाई पनि। डाँडामाथि जानुस् भन्न कसरी? go up the hill, डाँडामाथि भन्न up the hill। अनि डाँडामाथि जानुस् भन्न go up the hill। सिग्नलमा मोडिनुस् भन्नु पर्यो turn at the signal, turn at the signal। अब दायाँ नमोड्नुस् भन्न don't turn right, don't turn right।
सिधा नजानुस् भन्नु पर्यो। Don't go straight. Don't go straight. बिस्तारै जानुस्। Go slowly. Go slowly. सावधानीपूर्वक हिँड्नुस् भन्नु पर्दा चाहिँ Walk carefully. Carefully भनेको सावधानीपूर्वक। Walk carefully. आज सिकेको सानो कुरा भोलि कसैलाई सुनाउनुस्। ज्ञान अझ बलियो हुन्छ। जति बोल्ने अभ्यास गर्यो त्यति नै बोल्न जानिन्छ र बोल्ने आत्मविश्वास बढ्छ। टाढा छ भन्न It's far. Far को अर्थ हो टाढा। It's far. वरिपरि नै छ भन्नु पर्दा It's nearby. Nearby भनेको वरिपरि। It's nearby. पुलमा मोड्नुस्। Turn at the bridge. B-R-I-D-G-E bridge. Bridge को अर्थ हो पुल। Turn at the bridge. कुनामा रोक्नुस्। Stop at the corner. कुनालाई इंग्लिशमा कर्नर भन्ने। Stop at the corner. भित्र जानुस्। Go inside. Inside को अर्थ हो भित्र। Go inside. बाहिर आउनुस्। Come outside. Come outside. आफूले आफैलाई म इंग्लिश जान्दिन भन्न छोड्नुस्। बरु म सिक्दैछु भन्न सुरु गर्नुस्। नजान्न पाइन्छ तर सिक्न छोड्न पाइन्न। फर्किनुस्। Turn around. फर्किनुस् भन्नलाई यसरी भन्नुपर्छ Turn around. मलाई पछ्याउनुस् भन्न चाहिँ के भन्ने त Follow me. Follow को अर्थ हो पछ्याउनु। Follow me. बायाँपट्टि छ भन्नु पर्दा It's on the left. बायाँलाई left भन्ने It's on the left. अनि दायाँपट्टि छ भन्न It's on the right. दायाँपट्टिलाई right. It's on the right. सिधा हिँड्नुस् भन्न Walk straight. Straight को अर्थ सिधा हो। हामीले अघि नै सिकिसक्यौं। Walk straight. सिधा चलाउनुस् भन्नु पर्दा गाडी Drive straight. Drive straight. इंग्लिश बोल्न सिक्दै गर्दा धेरै कुरा एकैचोटि जान्नुपर्छ भन्ने छैन। एउटै वाक्य पनि राम्ररी भन्न सक्नुभयो भने त्यो नै ठूलो प्रगति हो भन्ठान्नुस्। माथि जानुस् भन्न Go upstairs. Go upstairs. भर्याङबाट माथि जानुस् भन्नलाई यसरी Go upstairs. तल जानुस् भन्नु पर्यो भर्याङबाट Go downstairs. Go downstairs. कुन बाटो भनेर सोध्न चाहिँ Which way? Way को अर्थ हो बाटो। Which way? बाटो देखाइदिनुस् भनेर भन्नु पर्दा Show me the way. Show me the way. कुनामा छ भन्न It's on the corner. कुनालाई इंग्लिशमा कर्नर भन्ने CORNER. कर्नर।
It's on the corner. सडक पारी छ भन्नुपर्दा It's across the street. Across the street भनेको सडक पारी. It's across the street. आजको सानो प्रयासले भोलिको ठूलो आत्मविश्वास बढाउँछ। त्यसैले इंग्लिश सिकाइ निरन्तर जारी राख्नुस्। त्यो बाटो जानुस् भन्न चाहिँ Go that way. Go that way. सडक पार गर्नुस् Cross the road. Cross the road. बायाँतिर रहनुस् भन्नुपर्दा Keep left. Keep left. दायाँतिर रहनुस् भन्न Keep right. Keep right. यहाँ रोक्नुस् भन्नुपर्दा Stop here. Stop here. यो बाटो आउनुस् Come this way. Come this way. Way को अर्थ हो बाटो. Come this way. इंग्लिश बोल्दा सानो बच्चा जस्तै बन्नुस्। बच्चाहरू डराएर बोल्दैनन्, उत्सुक भएर बोल्छन्। अब सिधै अगाडि छ भन्नुपर्दा चाहिँ कसरी त It's straight ahead. It's straight ahead. तपाईको पछाडि छ भन्नुपर्दा यसरी It's behind you. B-E-H-I-N-D behind. Behind को अर्थ हो पछाडि। अनि तपाईको पछाडि छ भन्न यसरी It's behind you. गेटबाट जानुस् भन्नुपर्दा Go through the gate. Go through the gate. सडक तल जानुस् भन्नु पर्यो Go down the street. Go down the street. यहाँ पार्क गर्नुस् भन्न Park here. Park here. बायाँ नमोड्नुस् भन्न चाहिँ Don't turn left. Don't turn left. मोबाइलमा भोइस रेकर्डर अन गरेर आफूले बोलेको इंग्लिश रेकर्ड गर्नुस् र पछि सुन्नुस्। यसो गर्दा आफ्ना गल्तीहरू पत्ता लाग्नेछ र सुधार गर्ने अवसर मिल्नेछ। कृपया यो बाटो भन्नु पर्यो This way please. This way please. कृपया त्यो बाटो भन्न That way please. That way please. तपाईको अगाडि छ भन्न कसरी त It's in front of you. In front of भनेको अगाडि. It's in front of you. नजिकै छ भन्न It's near. N-E-A-R near. Near को अर्थ हो नजिकै. It's near. दायाँ मोड्नुस् भन्नुपर्दा Turn right. Turn right. फर्किनुस् भन्नु पर्यो Go back. Go back. इंग्लिश सिक्दा गल्ती गर्नु स्वाभाविक हो भन्ने कुरालाई मनैबाट स्वीकार्नु। हरेक गल्तीले सिकाउँछ। सिक्दै जानुस् तपाई पनि। डाँडामाथि जानुस् भन्न कसरी Go up the hill. डाँडामाथि भन्न up the hill. अनि डाँडामाथि जानुस् भन्न Go up the hill.
सिग्नलमा मोडिनुस् भन्नु पर्यो। Turn at the signal. Turn at the signal. अब दायाँ नमोड्नुस् भन्न। Don't turn right. Don't turn right. सीधा नजानुस् भन्नु पर्यो। Don't go straight. Don't go straight. बिस्तारै जानुस्। Go slowly. Go slowly. सावधानीपूर्वक हिँड्नुस् भन्नु पर्दा चाहिँ Walk carefully. Carefully भनेको सावधानीपूर्वक। Walk carefully. आज सिकेको सानो कुरा भोलि कसैलाई सुनाउनुस्। ज्ञान अझ बलियो हुन्छ। जति बोल्ने अभ्यास गर्यो त्यति नै बोल्न जानिन्छ र बोल्ने आत्मविश्वास बढ्छ। टाढा छ भन्न। It's far. Far को अर्थ हो टाढा। It's far. वरिपरि नै छ भन्नु पर्दा It's nearby. Nearby भनेको वरिपरि। It's nearby. पुलमा मोड्नुस्। Turn at the bridge. B-R-I-D-G-E bridge. Bridge को अर्थ हो पुल। Turn at the bridge. कुनामा रोक्नुस्। Stop at the corner. कुनालाई इंग्लिशमा कर्नर भन्ने। Stop at the corner.